Welcome back to my new video. चला वहाँ पर एकदम सनसेट आ रहा है मुझे अनि मेरो देख्छ खाटबाट म बाहिरको खाटमा छु क्या मैले लगाएको यो प्रिन्सले चाहिँ बिहार दिइहाल्यो यहाँनिर जिया लेखेको पिपल लेखिरहेछ अनि कस्तो राम्रो छ तर मेरो डाडीको बसेन अनि मेरो चाहिँ अस्ति भर्खर ल्याइदिनु भयो अस्ति बेमा जाँदा ल्याइदिनु भएको यो सुनको टप मेरो कानै छुनु हुँदैन कस्तो खुगाले त कस्तो दुख्छ होला सुनको लाउँदा त्यो पित्तलको बजारेवाला पित्तलको दुख्छ कि गाइस म चाहिँ कति बज्यो अहिले तीन बजेर 3:35 मिनट र मेरो दिनै खराब भयो लगाइ आजको ब्लग चाहिँ किन बनाइदिनु होला मेरो आज दिन खराब छ